देखि 18 लाखमा पढ्ने गाडीलाई 40 देखि 50 लाख हाल्छ, बाकी पैसा राज्यलाई कर तिर्छ। यस्तो कोरोना भएको बेला हामी नागरिकलाई गाह्रो परेको बेला, हामी नागरिकलाई अप्ठ्यारो परेको बेला यो सरकारले पैसा फिर्तामा के भन्दाखेरि हामी यो सरकार के गर्छ, 5 किलो कुहिएको चामल दिएर 10 अर्ब घोटाला गर्छ, 54 करोड औषधिमा घोटाला गर्छ। त्यसको विरोध गर्दाखेरि प्रहरी पक्रिन आइपुग्छ। के यही देश हो? त्यसैका लागि लडौँ हामी। यदि यो प्रहरीको हिम्मत छ भने 33 अर्बको घोटाला प्रचण्डलाई पक्रेर दे। यदि साँच्चै विधिको शासन मान्छस् भने, यदि साँच्चै न्यायको शासन मान्छस् भने फर्जी घोटालाका नाइकेहरूलाई पक्राउने, यदि साँच्चै हिम्मत र दम छ भने वाइट बडी घोटालाका दोषीलाई कारवाही गरेर देखा। त्यो दिन नेपाल प्रहरीलाई काठमा हालेर चारैतर्फ घुमाउँछौँ हामी। त्यही भएर हामी विरोध गर्न चाहन्छौँ, यसको हामी विरोध गर्छौँ। एमसिसी खारेज गर, एमसिसी खारेज गर, भ्रष्ट सरकार चाहिँदैन, देश बेच्न पाइँदैन। धन्यवाद। खिच खिच भइरहेको छ भने खिच न, अँ खिचिराख न। त्यहाँ माइती घरमा कि कहाँ हो त्यो कार्यक्रम कहाँ भइरहेछ? ए ल ल। नमस्कार छ, नमस्कार। सोसल डिस्टेन्स कायम गरिदिनु होला। हामी यो राज्यसँग डेट टु डे फाइट गरिरहेछौँ प्रत्येक दिन। हामी डराउँदैनौँ किनकि वीर गोर्खालीका सन्तान हौ, कायरका होइनौँ। सबै नागरिक आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो। हाम्रो ऱ्याली फेरि पनि आइपुगेको छ। सबैले डिस्टान्स मेन्टेन गरिदिनु होला। सबैले हात उठाएर भन्नुहोस् जय नेपाल। हात उठेर जय नेपाल, जय नेपाल। यो लाखौँको मास आज जम्मा भएको छ। हामी भ्रष्टाचारका विरुद्धमा निरन्तर लडिरहेका छौँ, हाम्रो जीवनलाई बलिदान दिएर लडिरहेका छौँ, किनकि यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ। यदि भ्रष्टाचार अन्त्य भएन भने तपाईँ कुनै पनि नागरिकको जीवन सुरक्षित हुँदैन। म उताका साथीहरूलाई भन्न चाहन्छु, प्रहरी साथीहरूलाई, उताको जो मास आइरहेको छ त्यसलाई स्वतन्त्र आउन दिनु होला र व्यवस्थित गरिदिन हुन अनुरोध गर्दछौँ। कृपया हामी यो मासलाई, हामी यो नागरिकको आवाजलाई, तपाईँहरू हामी पनि प्रहरीको साथमा छौँ, हामी आज पनि नेपाल प्रहरीका राष्ट्र सेवकको पछाडि उभिएर बसेका छौँ। यो भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने मान्यताका साथ छौँ हामी। अरबौँ 10 अर्बभन्दा बढी भ्रष्टाचार गरिएको छ आज यो देशमा। 10 अर्बको हिसाब किताब दिए खाइएको छैन। आज अहिले पनि तपाईँको नागरिक कर तिरेर रोइरहेको छ, कर तिरेको छ, बिचरा एउटा करको हिसाब किताब माग्न सकेको अवस्था छैन। आज पनि हामी आग्रह गर्न चाहन्छौँ यो सरकारलाई, राज्यका नागरिकले कर तिरेका छन् त यो करको सुविधा दिनुपर्छ। नेपाल सरकार हो कि, यो नेपाल सरकार हो कि तपाईँको खसी व्यापारी हो? आज पनि विदेशमा रहेका नागरिकलाई उत्तारका नाममा भाडा फिर्ती कहिले 60 हजार, कहिले 62 हजार, कहिले 10 हजार गरेको छ। हामी आग्रह गर्न चाहन्छौँ नेपाल प्रहरीका साथीहरूलाई, हामी नेपाल प्रहरीको साथमा छौँ, तपाईँहरू ज्यादती नगर्नुहोस्। यदि हिम्मत छ भने नेभी सङ्घले आन्दोलन गरेका छ माइतीघर मण्डलामा, त्यहाँ जानुहोस्। यदि हिम्मतै छ भने तपाईँहरूको आग्रह छ स्वतन्त्र नागरिकमाथि तपाईँहरूको दमन बन्द गर्नुहोस्। यदि दमन बन्द गर्नु भएन, नेपालका नागरिक गल्ली गल्लीबाट उठ्यो भने
परिस्थिति अप्ठ्यारो पर्न सक्छ। हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ, शान्तिपूर्ण र्याली गरिरहेका छौँ, भ्रष्टाचारको विरोध गरिरहेका छौँ। मेरा प्रिय राष्ट्र सेवक साथीहरू हो, प्रहरी साथीहरूलाई मेरो आग्रह छ, यसलाई हुल्लङ्गामा परिणत नगर्नुहोस्। हामी सोसल डिस्टेन्स मेन्टेन गरेर काम गरिरहेका छौँ, हामी भ्रष्टाचारका विरुद्धमा लडिरहेका छौँ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, एक वर्षमा मात्रै ललितपुरमा 2 वर्षभित्र 13 अर्बको बजेट त छोड्नुहोस्, 5 अर्ब भन्दा बढी बजेट आएको छ, तर बाटो बनेको छैन कतै। तपाईँको यहाँ कतै बाटो बनाएको छैन, कतै यहाँ टुरिज्म प्लेसहरू बनेको छैन। आज नागरिक कोरोनाको बेला रोएर बस्नुपर्छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा भाषण गर्नुहुन्छ, नागरिक चुप्प लागेर बस, देश विकास भइसक्यो, कहाँ भयो देश विकास? यो कुरालाई तपाईँले मध्यनजर गर्नुपर्ने हुन्छ, कहाँ विकास भएको छ यो देश? आज 10 अर्बको हिसाब किताब देखाउनु पर्छ कि पर्दैन? क्वारेन्टाइनमा महिला बलात्कार हुन्छ, आज क्वारेन्टाइनमा तपाईँको सेतो भात रारा तालको पानीभन्दा सङ्लो तपाईँको दाल दिएर क्वारेन्टाइनको व्यवस्था गरिएको छ, कहीँ छाउ गोठमा राखिएको छ, कहीँ क्वारेन्टाइनमा तपाईँको आइसके भैँसी गोठमा राखिएको छ। तर हाम्रा देशका प्रधानमन्त्रीज्यू फेरि भन्छन् 10 अर्ब खर्च गरिसक्यौँ, के यो सही छ? छैन भने हात उठाउनुहोस्। यसको हिसाब किताब हामी माग्छौँ। मले पाले निकालेको हिसाब किताब जनतालाई चेक गर्न दे, फाइल मिलाएर खान त हामीलाई पनि आउँछ, यो हामी मान्दैनौँ। जसरी यो मले पाएको हिसाब किताब अहिले निकालेको छ, हामी आग्रह गर्न चाहन्छौँ, हामी अझै आग्रह गर्न चाहन्छौँ एमसिसी जस्तो राष्ट्रघाती चिजलाई यो सरकारले नक्सा मात्रै पारित गरेर एमसिसी लागू गर्न खोज्दैछ। यदि एमसिसी लागू भयो भने, बाई द केस एमसिसी लागू भयो भने, मेरा प्रिय सुरक्षाकर्मी साथीहरू हो, विदेशी सेनाले पुर्याउनेछ, अफगानिस्तानको पुलिसको हालत जस्तो छ त्यही हुनेछ, त्यतिखेर तपाईँ के गर्नुहुन्छ? तपाईँ स्वतन्त्र नागरिकको यो मासलाई यति आपका साथीहरूले नरोक्नुहोस्, तपाईँले रोक्ने अधिकार छैन, यसलाई रोक्न छोडिदिनुहोस्। म आग्रह गर्न चाहन्छु, हामी राष्ट्रका लागि लडेको, तपाईँहरू पनि राष्ट्रका लागि लडेको, मुलुक लडौँ हामी मुलुकका लागि, यहाँ कसैको हामीले व्यक्तिगत विरोधका लागि होइन। हेलो कार्यक्रम टोल सुधार समिति सामान यहाँ बिहा चौधो ओ लागि चाहिँ नि एको एको धन्यवाद। टोल सुधार समिति त सबैलाई मेरो आग्रह छ, हामी कुरा गर्दैछौँ एमसिसीको बारेमा, धेरै नागरिकले एमसिसीको बारेमा बुझ्नु भएको छैन, हामी यहाँ बुझाउन आएको, कुनै विरोध गर्न आएको होइन। तपाईँ आफैले यो डिसिजनलाई, तपाईँ आफैले यो डिसिजन तपाईँले मान्ने कि नमान्ने भन्ने कुरा तपाईँले निर्णय गर्नुहोला। पहिलो कुरा, एमसिसीमा कार्यरत कुनै पनि कर्मचारीले नेपालको कुनै पनि ठाउँमा अपराध गर्यो भने त्यो नेपालको कानुनी क्षेत्राधिकारभन्दा बाहिर रहनेछ, नेपालको कानुन लाग्ने छैन भन्ने कुरा गरेका छ। के तपाईँ त्यो विदेशी नेपालको घरभित्र छिरेर छोरी बेटी बलात्कार गर्छ, केटा केटी बलात्कार गर्छ, हत्या गर्छ, त्यो मान्छे नेपालको कुनै पनि कानुनी क्षेत्रका अधिकारभित्र आउँदैन भनेर 55 अर्बका लागि यो सरकारले सहमति गर्छ, के तपाईँ मान्न तयार हुनुहुन्छ? हात उठाउनुहोस् सबै एकजना, यदि मान्न तयार हुनुहुन्न भने हात उठाउनुहोस् कृपया, यदि मान्न तयार हुनुहुन्न भने। हामीले त्यो भएर एमसिसीको विरोध गरेको। अर्को कुरा भन्छ एमसिसीले, बौद्धिक सम्पत्तिमाथि अमेरिकाको अधिकार हुनेछ, उत्पादन र पुनः उत्पादन भन्ने छ। यदि नेपालको खानी बाटो खन्दा खन्दै अहिले मुस्ताङमा राखेको छ, बाटो खन्दा खन्दै मुस्ताङको युरेनियमको खानी आयो भने त्यो सम्पत्ति अमेरिकाको हुनेछ, के तपाईँ त्यो सम्पत्ति दिन तयार हुनुहुन्छ? त्यो भएर हामीले एमसिसीको विरोध गरेको। अझ अर्को कुरा छ, नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाजियो भने
राष्ट्रीय कानून तल एमसीसी माथि हुने छ। यसको मतलब भनेको के हो भने नेपालको अहिले राष्ट्रीय कानूनले भन्छ कुनै पनि मान्छेले अपराध गर्नु हुँदैन, कुनै पनि मान्छेले कसैको हत्या गर्नु हुँदैन, हत्या गर्यो भने ऊ कानुनी अधिकार भित्र आउँछ भन्छ। तर यो एमसीसीसँग यो सम्झौता बाजियो भने यो अब लाग्ने छैन भन्छ। के नेपालको कानुन भन्दा 55 अर्ब रुपियाँ ठुलो हो? होइन भने यसको खारेज गर्नुपर्छ। अनि अर्को कुरा हामी तपाईँलाई भन्न गइरहेका छौँ, यो एमसिसी संसदबाट किन पारित हुँदैछ तपाईँ सबैले बुझ्नुहोस्। एमसिसी यदि मन्त्री परिषदले पनि पारित गर्न सक्थ्यो, यो एमसिसी यदि एउटा मन्त्रालयले पनि पारित गर्न सक्थ्यो, बिआरआई वान रोड वान बेल्ट जो चाइनाको नीति छ त्यो मन्त्री परिषदबाट पारित गरेर 65 अर्ब ल्याउन हुने, एमसिसी 55 अर्ब संसदबाट पारित हुने, संसदबाट पारित भयो भने कानुन बन्छ, कानुन बन्यो भने नेपाली जनतालाई दास बनाउँछ। के यसमा तपाईँ स्वीकार हुनुहुन्छ? यसको लागि हामीले एमसिसीको विरोध गरेको, हामी एमसिसी विरोध गर्ने कोही पनि नेतालाई हामी छोड्दैनौँ। नेपालको कानुनी कटघरामा उभ्याएरै छाड्छौँ, चाहे त्यो सत्ता पक्ष होस् चाहे त्यो सत्ता पक्ष नभएको होस्। यसका लागि नागरिक एकजुट हुनुपर्छ। त्यही भएर मेरो आग्रह छ एमसिसी खारेज गर्नुपर्छ। अर्को कुरा म तपाईँलाई जोड्न गइरहेको छु, लकडाउन लाग्यो, लकडाउन लाग्यो, तपाईँले हेर्नु भएको छ लकडाउन लाग्यो, लकडाउन लागिसकेपछि सारा व्यापार बन्द भयो, गाडी चलेको छैन, ट्याक्सी चलेको छैन, बस चलेको छैन, होटल चलेको छैन, रेस्टुरेन्टहरू चलेको छैन। चल्यो त सिर्फ प्रचण्डजीको होटल चल्यो, चल्यो त सिर्फ बाग भटनी चल्यो। नेपालमा दुईटा कानुन गर्न पाइन्छ, यसको विरोध गरेका हामीले। के बाग भटनीमा कोरोना लाग्दैन? कि त्यो अमृतले भनेको छ? त्यही भएर एउटा देशमा दुईटा कानुन बन्द गर। अर्को कुरा, विदेशका हरेक सरकारलाई तपाईँले हेर्नुभयो, हेर्नु भएको छ नि, अमेरिकामा 12-13 लाख लोन दिइराखेको छ, डेबिट कार्ड छिराउने क्रेडिट कार्ड छिराउने बित्तिकै स्वाट लोन आउँछ। जापानमा लोन दिएको छ, घर घरमा पैसा पनि दिइराखेको छ। मेरो विडम्बना आएको मेरो देश मुलुकमा एमसिसी यत्रो लकडाउन भएको बेला पनि यो राज्यले 5 किलो चामल दिन्छ, त्यही पनि कुहिएको दिन्छ। के यो मान्ने छ? हामीले फ्रीमा मागेका होइनौँ, तपाईँहरू धैर्य रहनुहोस्, हामीले फ्रीमा मागेका होइनौँ। तपाईँलाई उदाहरण दिन्छु, लगनखेलको यो पाटन मङ्गलसुन्दराको यो घरलाई हेर्नुहोस्, यिनका बाउ बाजे सबै बुवा पुर्खाहरूले हिजो राज्यलाई यो नापीमा पार्दाखेरि तपाईँको बिगो तिरे, त्यो बिगो अन्तर्गत यो घर बने, प्रत्येक वर्ष राजस्व तिर्छन्। यो घर बनाउँदाखेरि पनि कर तिर्नुपर्छ, यो घर किन्दाखेरि पनि कर तिर्नुपर्छ, यो घर बेच्दाखेरि पनि कर तिर्नुपर्छ, यो घरलाई फेरि बिचमा काम गर्दाखेरि अझै कर तिर्नुपर्छ। त्यो कर तिरे बापत तपाईँले के पाउनुभयो? हामीले कर तिरेका छौँ, त्यही भएर हामी रिटर्न चाहन्छौँ। यति मात्रै मागेको हामीले। बिचरा एउटा गाडी किन्छ, बिचरा एउटा गाडी किन्छ, 30 एउटा गाडी किन्छ, जम्मा तपाईँको कतिको हुन्छ? 30 लाख एउटा ट्याक्सीको पर्छ। त्यो ट्याक्सी भारतमा 2,75,000 आइसी पर्छ। नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो, सबै फाइदा साइदा गर्ने एउटा बिचराको त्यो ट्याक्सी 10 लाखमा पाइने ट्याक्सीलाई त्यो व्यवसायीले 30 लाख हाल्छ, 20 लाख राज्यलाई कर तिर्छ। तर त्यो ट्याक्सी सडकमा गुड्यो भने ट्राफिकले लात्तीले हान्छ। एउटा गाडी किन्छ मान्छेले व्यापारी, तपाईँको एउटा गाडी किन्छ, हेर्नुहोस्, त्यो गाडी किन्यो भने बिचरा तपाईँको 12 जानु पर्यो पाटनको सुन्दरामा आन्दोलनकारीहरू 200 छन् भने 400 को संख्यामा तपाईँ सशस्त्र र जनपथ प्रहरी देख्न सक्नुहुन्छ।
अहिले सिटी बजाएर यहाँ आएका आन्दोलनकारीहरूलाई तपाईँराखेको हामी दृश्यमा देख्न सक्छौँ। तपाईँ दृश्यमा हेर्नुहोला, ठुलो मात्रामा सुरक्षाकर्मीको उपस्थिति पाटनको सुन्धारा क्षेत्रमा रहेको छ। कार्यक्रम ज्ञानेन्द्र शाहीले सम्बोधन गरे पश्चात पनि निरन्तरता दिने भनेर आयोजकले बताएका थिए, तर आयोजकलाई कार्यक्रम अगाडि नगर्नलाई प्रहरीले बताएको छ। त्यस पश्चात कार्यक्रम भइरहेको ठाउँ अहिले प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ र साउन्ड सिस्टमहरू मात्रै बाँकी रहेका छन्, सम्भवतः अब कार्यक्रम हुँदैन भन्ने हामीले बुझेका छौँ।